बिफोर यु ट्राईमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी खजुरी बनाउन ट्राई गर्दैछौँ। अब यहाँलाई यो त ठेकुवा हो जस्तो लागिरहेछ भने यस यो ठेकुवा पनि हो, यसलाई ठेकुवा भनेर हामीले चिन्छौँ पनि। तर हामीले जति पनि इन्टरनेटमा देखिरहेका छौँ ठेकुवा भनेर यसको रेसिपिजहरू एकदमै पपुलर छ, त्यो चाहिँ एक्चुअल ठेकुवा नभएर खजुरी रहेछ, एटलिस्ट हाम्रो स्टडी अनुसार चाहिँ। अब यहाँहरू हाम्रो च्यानलमा आउनु भएको छ भने यहाँहरूलाई पुरानो भिडियोहरू हुनुहुन्छ नि, यहाँहरूलाई अभियसली थाहा छ हाम्रो चाहिँ एक्सपेरिमेन्टल च्यानल हो, हामी बनाइहेर्छौँ कस्तो हुन्छ भनेर। त्यसपछि यहाँहरूलाई जस्ताको त्यस्तै सेयर गर्छौँ, राम्रो देखाउने भन्दा पनि जस्ताको त्यस्तै। अब यहाँहरूलाई रेसिपीमा जम्प हुनु छ भने तल टाइम स्ट्याम्प यहाँहरूले देख्न सक्नुहुन्छ, तर त्यसको अगाडि हामी अलिकति इम्पोर्टेन्ट कुरा गर्छौँ। सुरुमा यसको ओरिजिनको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो तपाईँ तराई पूर्वी तराई भन्छ नि, के भन्छ वीरगञ्ज र जनकपुर अथवा त्यहाँ हाम्रो मिथिला नगरी नै भन्छ भने त्यो भेगमा, अनि इन्डियाको चाहिँ बिहार भेगमा चाहिँ नि एकदमै पपुलर यो डिस। यो चाहिँ नि कन्ट्री भन्दा पनि कल्चर बेस्ड जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ हाम्रो अब छठमा भगवानलाई चढाउनुको लागि बनाउने एउटा चाहिँ स्विट हो अथवा एउटा डिस हो। यसमा चाहिँ उहाँहरूले एक्चुअल ठेकुवा चाहिँ के रहेछ भन्दाखेरि गहुँको दानालाई नै उहाँहरूले आफैले एकदमै धोएर पखालेर सुकाएर एकदमै नै शुद्ध गरेर त्यसलाई पिसेर नयाँ चुलो नयाँ भाँडा प्योर घिउमा सक्खर गहुँको पिठो र घिउ मात्रै जम्मा 3टा इन्ग्रिडियन्ट्सबाट उहाँहरूले बनाउनु हुँदो रहेछ, ताकि बाहिरको चिनीहरू अथवा तेलहरू अरू युज गर्दाखेरि कुनै पनि बाहिरको इम्प्युरिटिजहरू नआओस् भन्ने हिसाबले। अनि त्यो टाइममा चाहिँ जस्तो त्यसरी बनाउँदा अलिकति साह्रो हुने अथवा हैन, अब टेस्टको लागि इन्हेन्स गर्नको लागि अरू इन्ग्रिडियन्ट्सहरू मिक्स गरेर त्यो प्रसाद ठेकुवा भयो त्योसँग नै बाँड्नको लागि बनाएको चिज चाहिँ रहेछ खस्ता खजुर अथवा हामीले जेनरल टर्ममा भन्दाखेरि खजुरी। त्यो भएर हामीले जेनरली देख्दाखेरि हामीले त जस्तो हाम्रो टेस्टको हिसाबले हामीले त टेस्टलाई प्रायोरिटी दिन्छौँ, त्यो हिसाबले हामीले त सक्खर गहुँको पिठो र घिउमा मात्र त बनाउँदैनौँ। त्यो भएर हाम्रो एक्चुअल हाम्रो टेक्निकली हेर्नु पर्दाखेरि चाहिँ यसलाई ठेकुवा भन्नु मिलेन, यो चाहिँ हाम्रो खजुरी हो। अब यसको रेसिपी स्टार्ट गरौँ। सबैभन्दा सुरुमा यहाँहरूले हामीलाई चाहिने इन्ग्रिडियन्ट्सहरू देख्न सक्नुहुनेछ। यसमा छुटेको केही इन्ग्रिडियन्ट्स रहेछ भने हामी अगाडि कुरा गर्नेछौँ। रेसिपी स्टार्ट गरौँ। सबैभन्दा सुरुमा मैले लिएको छु गहुँको पिठो 300 ग्राम, मैदा 300 ग्राम र यसमा हामी सुजी राख्दैछौँ 100 ग्राम। अब यहाँहरू कसैलाई 5 किलो बनाउनु मन लाग्ला, कसैलाई 2 किलो बनाउनु मन लाग्ला, कसैलाई थोरै मात्रै बनाउनु बिग्रिन्छ भने जस्तो लाग्ला। बाहिर यहाँहरूले हाम्रो भिडियो हेरेर ट्राई गर्नुभयो भने चाहिँ यहाँहरूको कुनै पनि रेसिपी बिग्रिने चान्स 5% पनि हुँदैन, किनभने हामीले रेसिपी सेयर गर्ने राम्रो देखाउने भन्दा पनि जस्ताको तस्तै हामीले घरमा ट्राई गर्दा कस्तो हुन्छ भन्ने एक्सपिरियन्स यहाँहरूलाई सेयर गर्छौँ। अब रेसिपीको कुरा गर्नुपर्दाखेरि मैदा र गहुँ यहाँहरू आफ्नो इच्छाले अघि भने जस्तो जति पनि लिन सक्नुहुन्छ, 100% गहुँ 100% मैदा, 50-50 70-30 जति पनि मिक्स गर्न सक्नुहुन्छ, त्यसमा केही पनि फरक भएन। तर अब यसलाई टोटल इन्ग्रिडियन्ट मानेर हेर्ने हो भने टोटल पिठो गहुँ र मैदा, त्यसको 5 भागको 1 भाग सुजी, किनभने त्योभन्दा धेरै सुजी राख्नु हो भने सुजी ढाडिन टाइम लाग्छ, हामीले काम गर्दै जाँदा त्यो झन् ड्राई हुँदै आयो भने पछि धेरै फुट्ने सम्भावना हुन्छ। त्यही भएर सुजी नराख्नु हुँदा नि फरक पर्दैन, सुजीले थोरै कम्प्लिकेटेड चाहिँ बनाउँछ। त्यसपछि टोटल पिठो हाम्रो जति भयो गहुँ र मैदा टोटल, त्यसको 5 भागको 1 भाग चिनी राख्नु हो भने पर्फेक्ट ब्यालेन्स हुन्छ सुगर। अब त्यो यहाँहरूको आफ्नो टेस्टको अनुसार कम या ज्यादा यहाँहरूले गर्न सक्नुभयो। अनि त्यो टोटल पिठो जति हुन्छ त्यसको 4 भागको 1 भाग अथवा 5 भागको 1 भाग, त्योभन्दा कम चाहिँ युज गर्नु भएन। यहाँहरूलाई चाहिन्छ घिउ। 3वटा पिठोको मिक्सरलाई हामी मजाले चलाउँछौँ पहिला, र यसमा हामी थोरै थोरै घिउ राख्दै र यसलाई मजाले मिक्स गर्दै जान्छौँ। हामीले सबै घिउ राखिसक्दाखेरि पनि घिउ सबैतिर पनि लाग्नु पर्यो, तर घिउको कतै पनि डल्लाहरू देखिनु भएन, घिउ पिठोमै मिक्स हुनु पर्यो मजाले। र सबैभन्दा इम्पोर्टेन्ट भनेकै यो प्रोसेस हो। यो प्रोसेसमा यहाँहरूले पिठो राम्रोताले माड्नु भएन अथवा यहाँहरूले घिउ कम युज गर्नुभयो भने यहाँहरूको खजुरी एकदमै साह्रो बन्छ। सबैभन्दा खजुरीलाई सफ्ट बनाउने नै हो। बाइ द वे यहाँहरूले हाम्रो निम्कीको भिडियो हेर्नु भएको छैन भने त्यो हाम्रो एकदमै क्रन्ची बनेको छ, त्यो पनि यस्तो यही प्रोसेस हो। यसलाई अब इन्डियनहरूले चाहिँ मोइन गर्ने भन्छ नि, हाम्रो चाहिँ अब माड्ने हो मजाले हैन। यो प्रोसेस भनेको यहाँहरूको एकदमै इम्पोर्टेन्ट। यहाँहरूसँग घिउ छैन अथवा यहाँहरूले कमर्सियली बनाउँदै हुनुहुन्छ भने यहाँहरूले यसलाई तेल अथवा कुनै पनि फ्याटमा यहाँहरूले मिक्स गर्न सक्नुहुन्छ, जस्तो डाल्डाहरू युज हुन्छ हैन, त्योमा गर्न सक्नुहुन्छ भने सनफ्लावर ओइलमा यहाँहरूले यो काम गर्न पनि सक्नुहुन्छ। फाइनली यहाँहरूले देख्नुहुन्छ यस्तो मजाले डल्लो पर्छ, यहाँको हातमै चिल्लो थाहा हुन्छ, हर्र घिउ बास्न आउँछ। त्यो स्टेजसम्म यहाँले घिउ राखिराख्नु पर्यो, घिउ कम भयो भने पनि साह्रो हुन्छ। अब घिउ र पिठो मजाले मिक्स भइसकेपछि हामी यसमा राख्दैछौँ कोकोनट पाउडर। हाम्रो इन्ग्रिडियन्ट्स अनुसार हामीले 90 ग्राम कोकोनट पाउडर राख्दैछौँ र हामी चिनी राख्दैछौँ 140 ग्राम। चिनी चाहिँ यहाँले सकेसम्म ग्राइन्ड गरेर राख्नु होला, किन भन्दाखेरि जस्तो हामीले यसको डो चाहिँ साह्रो खालको बनाइन्छ र यो मजाले पग्लिन पाउँदैन। अनि चिनी जस्ताको त्यस्तै रह्यो भने हामीले सेप बनाउँछौँ, अनि तेलमा हाल्दाखेरि चिनी बल्ल त्यहाँ गएर पग्लिन्छ, अनि हाम्रो
खजुरको सेप बेग्रिने फुट्ने तेलमा गएर फैलिने प्रब्लम हुन्छ त्यही भएर यहाँहरूले त्यसलाई पाउडर बनाएर युज गर्नु पर्यो। अब यो सबै कुरालाई हामी मजाले मिक्स गरेर यसमा थोरै पानी स्प्रिङ्कल गर्छौँ। पानी स्प्रिङ्कल गरेर राख्दाखेरि चाहिँ यो मजाले सबैतिर पर्नुपर्छ, एकै ठाउँमा एउटै डल्लो चाहिँ पर्नु भएन यहाँहरूले रोटी बनाएको जस्तो। त्यही भएर यहाँहरूले यसरी मोलेर पानी स्प्रिङ्कल गर्दै मजाले बनाउनु पर्यो। अब यसमा हामी सौँफ राख्दैछौँ। सौँफ चाहिँ खास हामीले अगाडि राख्नुपर्ने, बिर्सेर यति बेला राख्दैछौँ। कोकोनट र सौँफ भनेको खजुरीमा सबैभन्दा इम्पोर्टेन्ट फ्लेभर दिने दुईटा कुरा हो, त्यो भएर यहाँले सौँफ र खजुरी अलि धेरै राख्नुपर्छ। हामीले चाहिँ यसमा मेजर नगरिकन राखेका छौँ। यसलाई पनि हामी मजाले मिक्स गर्छौँ। पिठो यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्दाखेरि यस्तो ड्राई देखिए पनि हामीले यसलाई मजाले मुठी पार्यौँ भने मजाले डल्लो पर्ने भएको छ। यो जति हेर्दा ड्राई देखेको छ त्यति ड्राई छैन यो पिठो। पिठोलाई मजाले मोलिसकेपछि अब हामी यसलाई छोपेर राखिदिन्छौँ। हाम्रो च्यानलको नाम बिफोर यु ट्राईले सजेस्ट गरे जस्तै कुनै पनि रेसिपीहरू यहाँहरूले ट्राई गर्नुभन्दा अगाडि हामी त्यही रेसिपीहरू युट्युबबाट हेरेर र अरू सोर्सहरूबाट ट्राई गर्छौँ। त्यसको बनाउने प्रोसेसमा के प्रब्लम्सहरू आउँछ त्यो कुरा गर्छौँ र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो सबै सल्युसन्सको कुरा गर्छौँ। यहाँले कुनै पनि रेसिपी ट्राई गरेर फेल हुनुभएको थियो भने त्यो रेसिपीमा यहाँहरूको के मिस्टेक भएको थियो भन्ने कुरा यहाँले हाम्रो भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर यु ट्राईलाई सब्सक्राइब गर्नु होला। लगभग आधा घण्टापछि हामीले यसलाई उगारेर हेऱ्यौँ भने यो चाहिँ एकदमै सफ्ट भइरहेको हुन्छ। यहाँले हेर्न सक्नुहुन्छ यसरी डल्लो बनाउँदाखेरि मजाले डल्लो परिसकेको छ। अब पिठो कतिको नरम या साह्रो छ भन्ने कुरा त यहाँले भिडियोमा हेरेर थाहा पाउन सक्नुहुन्न। त्यही भएर यहाँहरूको लागि एकदमै 100% वर्क गर्ने एउटा टिप्स भनेको जब यहाँहरूले यसलाई रेस्ट गर्न राखेपछि, किनभने रेस्ट गर्न राखेपछि अझै सफ्ट हुन्छ, रेस्ट गर्न राखिसकेपछि मजाले यसरी हामीले यसलाई डल्लो बनाएर हातमा थिच्दाखेरि वरिपरि चर्किनु भएन, फुट्नु भएन। त्यतिको साह्रो भयो भने हाम्रो पर्फेक्ट। अब गिलो भयो भने के हुन्छ? गिलो भयो भने केही पनि हुन्न। यहाँहरू अलिकति कन्फ्युज हुनुभयो, यहाँहरूलाई ओहो भने जस्तो लाग्यो भने यहाँले बरु सारोको सट्टा गिलो बनाउन सक्नुहुन्छ। पिठो गिलो हुँदाखेरि हाम्रो खजुरी बाहिर ब्राउन भइसक्दा यसबाट भित्रको मोइस्चर जान पाउँदैन पिठो गिलो भयो भने, किनभने पानीको मात्रा धेरै हुन्छ। तर फरक केही पनि पर्दैन। हाम्रो यो नर्मली 10 मिनटमा यो पाक्छ भने त्यसलाई 15 मिनट लाग्ला पाक्नको लागि। सेकेन्ड कुरा, यहाँहरूको पिठो गिलो हो भने यहाँहरूलाई एउटा फाइदा के हुन्छ, हामीले जस्तो यो सेपको बनाइरहेका छौँ सारो खालको बनाउँदाखेरि डिजाइन चाहिँ बाहिर फुटेको देखिन्छ, फुटेको चर्केको देखिन्छ फाइनल रिजल्टमा। अब यहाँले पिठो गिलो बनाउनु भयो भने हेर्दाखेरि फाइनल रिजल्ट पनि एकदमै राम्रो, कतै फुटेको नि हुँदैन, चिल्लो राम्रो देख्नुहुन्छ। यसको डिजाइन राख्नको लागि हामीले फोर्क युज गर्दैछौँ। यहाँले नाङ्लो अथवा यस्तो कुनै पनि प्याटर्न भएको चिजमा यसलाई थिचेर यसको सेप निकाल्न सक्नुहुन्छ, अथवा यहाँले मार्केटमा ठेकुवाको साँचो भनेर काठले बनेको एउटा त्यो चिज नै पाउन सक्नुहुनेछ। यसलाई फ्राई गर्नको लागि हामी तेल तताउन राखिदिन्छौँ। हामीले अघि कुरा गरे जस्तै यहाँले ठेकुवा जस्तो यसलाई पनि प्योर घिउमा बनाउनु हो भने एकदमै मिठो पनि हुन्छ, एकदमै राम्रो पनि हुन्छ। हामी चाहिँ अब यसलाई तेलमा बनाउँदैछौँ। तेल तताउन राखिदिन्छौँ र तेल तातुन्जेलमा हामी यसको सेपहरू बनाएर रेडी गर्छौँ। यसको सेप बनाएर राखुन्जेलमा हाम्रो तेल पनि मजाले तातेको हुन्छ, यसलाई हामी राखिदिन्छौँ। अब यहाँहरूले यो भिडियोमा हेरेर थाहा पाउन सक्नुहुन्छ यो मजाले पाकेको जस्तो देख्नुहुन्छ। यो हाम्रो चाहिने भन्दा अलिकति बढी तातेको छ तेल, किनभने हामीले यसलाई एकदमै लो हिटमा मजाले धेरै टाइम लगाएर पकाउनु पर्ने हुन्छ, किनभने यसको मोइस्चर सबै उड्नुपर्छ। सेकेन्ड कुरा भनेको यहाँले खजुरी डुब्ने जति तेल राख्नुभयो भने अझै राम्रो। यहाँले यसमा हेर्नु भए अनुसार चाहिँ हाम्रो तेल अझै धेरै तातेको छ। यहाँले यसलाई कम हिटमा पकाउनु पर्ने हुन्छ, किनभने यो लो हिटमा धेरै बेर पकाउँदाखेरि यसको भित्रसम्म मजाले पाक्छ। यसरी हाम्रो एक ब्याच पाक्दै गर्दाखेरि हामीले अरू प्रिपेयर गर्दै जान सक्छौँ। यसलाई चाहिँ हामीले एकदमै लो हिटमा पकाउँछौँ र मजाको टाइम लाग्छ। यहाँले 5-7 मिनटपछि यसलाई फर्काइदिन सक्नुहुनेछ। यसलाई ब्राउन भएपछि नै फर्काउनु पर्छ भन्ने चाहिँ छैन यहाँले, किनभने 3-4 चोटि यसलाई मजाले फर्काएर आफूलाई चाहिने जति कलर निकाल्न सक्नुहुनेछ। यहाँले एकै साइड मजाले पकाउनु र अर्को साइड पनि मजाले पकाउनु गयो भने चाहिँ कलर अलिकति फरक आउन सक्छ। यसलाई हामीले 2-3 चोटि मजाले फर्काइ पकाउन सक्छौँ। हामीलाई चाहिने जति ब्राउन एकदमै राम्रो कलर आइसकेपछि हामी निकालिदिन्छौँ। यहाँले हाम्रो रिजल्ट देख्न सक्नुहुन्छ, एकदमै नै राम्रो आएको छ, एकदमै क्रिस्पी बनेको छ। यो यसको कलर, सेप, एभ्रिथिङ एकदमै पर्फेक्ट छ। अब यहाँहरूको नजरमा यो त फुट्यो, चर्क्यो, राम्रो भएन जस्तो लाग्छ भने अर्को एउटा इम्पोर्टेन्ट कुरा, यहाँलाई हेर्दाखेरि राम्रो चाहियो कि खाँदाखेरि चाहिँ स्पेसल चाहियो भन्ने कुरा हुन्छ। अब यो केसमा चाहिँ नि सायद मान्छेहरूलाई त्यो लाग्न सक्छ भनेर जसलाई सेप राम्रो चाहिन्छ उहाँहरूको लागि पनि मैले एउटा सानो ट्राई गरेर देखाएको छु। यहाँ मैले त्यही पिठो यहाँले देख्न सक्नुहुन्छ, मैले अर्को एउटा बलमा खनाउँदैछु। यो चाहिँ यहाँलाई भिडियोमा देखाउनको लागि मात्रै मैले ट्राई गर्दैछु। अब मैले अर्को बलमा खनाएको पिठोमा चाहिँ मजाले पानी राख्दैछु र यसलाई मजाले मुस्छौँ हामी। यसलाई मुस्दाखेरि चाहिँ हामीले पिठो मुसेको जस्तो मजाले सारो नै तर अलिकति पिठो पानी राखेर मजाले मुस्नुपर्ने हुन्छ।
सुरुमा नै यहाँहरूले नफुट्ने बनाउनु भयो भने पिठो गिलो बनाउनु पर्यो। अघि नै कुरा गरेको छ, सुरुमै नफुट्ने खालको बनाउने भन्नुहुन्छ भने पिठो अलिकति गिलो राख्नु पर्यो। अनि स्टार्टिङमै पिठो गिलो बनाउनु भयो भने यहाँले रेस्ट गर्न राख्नुहुन्छ, त्यति बेला मजाले ग्लुटेन डेभलप हुन्छ। ग्लुटेन डेभलप भयो भने चाहिँ यो चर्किने फुट्ने केही पनि हुँदैन। अब हामीले चाहिँ यो स्टेजमा आएर पानी थप्दैछौँ, त्यही भएर हाम्रो केसमा चाहिँ ग्लुटेन त्यति इजिली डेभलप हुन पाउँदैन, त्यही भएर हामीले यसलाई मजाले मुस्दैछौँ। यहाँले गर्दाखेरि चाहिँ यस्तो धेरै मुस्नु पर्दैन। स्टार्टिङमा मजाले पानी राखेर यसलाई चाहिँ छोपेर राखिदिनु भयो भने अझै राम्रो। यो हो स्टार्टिङको रिजल्ट। हामीले सुरुमा बनाएको रिजल्ट यहाँ देख्न सक्नुहुन्छ। पातलो थियो, फुलेर ठुलो भएको छ, तर चर्किएको छ। यसलाई फुटाएर हेर्नुभयो भने पर्फेक्टली पाकेको छ। यो एकदमै क्रन्ची छ, झुरुम झुरुम छ र क्रन्ची र एकदमै सफ्ट पनि छ। यो यसको कलर पनि एकदमै राम्रो आएको छ। यो हामीले अगाडि प्रिपेयर गरेको खजुरी हो भने यहाँ पाक्दैछ हाम्रो जुन गिलो पिठोबाट बनाएको वाला नफुट्नेवाला खजुरी, र यो पनि हाम्रो रेडी भइसकेको छ। हामी यसलाई पनि निकाल्दैछौँ। अब यसको सेप चाहिँ अलिकति हामीले अर्कोभन्दा अलिकति बाक्लो बनाएको भएर यो फुलेर अझै बाक्लो भएको छ, तर यहाँले क्लियरली देख्न सक्नुहुन्छ यो एउटा पनि फुटेको छैन। अब फरक चाहिँ के हुन्छ भन्दाखेरि यहाँले यो देख्दै हुनुहुन्छ, यो त अलिकति बाक्लो पनि भएको छ, तर सेम सेप र सेम साइजमै यहाँले बनाउनु भयो भने पनि उति टाइम पकाउँदाखेरि यो अगाडिको जति क्रन्ची चाहिँ हुँदैन। अब यहाँहरूको चोइस मिठो र स्पेसल खाने कि अथवा राम्रो देखाउने खालको बनाउने यहाँहरूको इच्छा। हाम्रो सबै खजुरी बनेर रेडी भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यो गोलो र पछाडिको नफुटेको चाहिँ हाम्रो गिलो पिठोबाट बनाएको हो भने हाम्रो अथेन्टिक स्पेसल यहाँले अगाडि देख्न सक्नुहुनेछ। ओभरअल हाम्रो खजुरीको रिजल्ट एकदमै राम्रो आएको छ। अब एकैछिन गिभअवेको रिजल्टको कुरा गरौँ। हामीले प्रिभियस भिडियोमा एउटा सानो गिफ्ट हाम्रो सब्सक्राइबर्सको लागि भनेर एज अ गिभअवे अफर गरेका थियौँ। त्यसको लागि यहाँले कमेन्ट गर्नुपर्ने थियो हाम्रो त्यो पोस्टमा। थुप्रैजनाले कमेन्ट गरेर आफ्नो पार्टिसिपेट गर्नुभयो, तर अनफर्चुनेटली 2-3 जनाले भन्दा बाहेक अरू कसैले पनि हामीलाई इन्स्टाग्राम र फेसबुकमा चाहिँ फलो गर्नुभएको रहेनछ। त्यही भएर हामीले ऱ्यान्डम पिक गरेको भिडियो चाहिँ यहाँलाई देखाउन सकेनौँ र यसको विनर हुनुभएको छ रोशन थिङजी। र हाम्रो सेकेन्ड विनर चाहिँ हामीले इन्स्टाग्रामबाट सेलेक्ट गर्छौँ भनेका थियौँ। जस अनुसार चाहिँ हाइएस्ट लाइक भएको कमेन्ट रहेको छ सक्षमजीको। कङ्ग्रेचुलेसन्स सक्षमजी, हाम्रो सेकेन्ड विनर हुनुभएको छ। खुसीजीको पनि जित्ने चान्स चाहिँ एकदमै हाई थियो। सायद उहाँले युट्युबमा नि कमेन्ट गर्नुभएको भए जित्ने चान्स अझै बढ्थ्यो होला। विनर्सहरूले चाहिँ यो भिडियो पोस्ट भएको 7औं दिनभित्र हामीलाई कन्ट्याक्ट गरेर गिफ्ट कलेक्ट गरिसक्नु भएन भने चाहिँ त्यसपछि हामी फेरि विनर सेलेक्ट गर्नेछौँ र हामी त्यो गिफ्ट सेकेन्ड विनरलाई ह्यान्डओभर गर्नेछौँ। यहाँहरू सबैजनालाई फ्युचर गिभअवेजको लागि बेस्ट अफ लक। बिफोर यु ट्राईलाई सब्सक्राइब गर्नु होला। हाम्रो थुप्रै रेसिपीहरू जस्तै यो खजुरी पनि मैले लाइफमा फर्स्ट टाइम ट्राई गरेको हो। निम्की जस्तो अरू थुप्रै रेसिपीहरूमा युज हुने टेक्निकले हेल्प गरेको भएर हाम्रो रिजल्ट चाहिँ एकदमै राम्रो आएको छ। यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियो हेर्न सक्नुहुनेछ। जुन क्रुसियल पार्ट हो, जुन चिजले यहाँहरूको रेसिपी बिग्रिन सक्छ, त्यो कुरामा चाहिँ हामी अझै धेरैमा डिटेलमा कुरा गर्छौँ। र अघि कुरा गरे जस्तै हामी राम्रो देखाउने भन्दा नि एक्चुअल वे र प्रपर काम गर्दाखेरि के प्रब्लम्सहरू आउँछ र त्यसलाई कसरी सल्युसन गर्ने भन्ने कुराहरू गर्छौँ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। स्टे कनेक्टेड।